काम गरिरहेको छ चक्रपति दिदी होइन, अफिस टाइममा गर्नु नि हो, डेड लक ए ल लगाइस। हामी चाहिँ यहाँ चुनदेवी मन्दिरनिर फसिसकेका छौँ होइन, घर पुग्दा पुग्दै यहाँ जाममा अड्क्यो, चक्रवातमा आन्दोलन चलिरहेको छ अरे, यसो गल्ली गल्लीमै जाम छ, अडा जाम होइन, त्यो जामको बारेमा दुई शब्द केही भन्ने कि राजु ब्रो? हजुर, दुई शब्द केही भन्ने कि जामको बारेमा? दुई शब्द चाहिँ मेरो के छ भन्दाखेरि मादर चु सबतिर डेढ लक्छ गाइस होइन, हामी माथितिर जाने हो, यतातिर जाने हो, त्यहाँ त जान मिल्दैन, नारायण गोपाल चौक जाने माथि त्यहीबाट हो। हजुर त्यही त दुःख गर्नु त तर त्यही त जाउँ है, के को आन्दोलन भयो अरे? यो लाइसेन्स धेरै समातेर अनि त्यही भएर आन्दोलन केही त्यही बसवालाकै हो, लोकल गाडीलाई ए खाएर चाहिँ गरिदिनु पर्ने क्या, अस्ति नि माछा पोखरीमा त्यस्तै भएको थियो, हाम्रो लाइसेन्स खालिदिन्छ यो त राम्रै हो ठिकै हाम्रो अहिले हाम्रो त पाँच दिन समाधि हाम्रै लाइसेन्स एकचोटि त समाधि सक्यो मलाई त चारचोटि मात्रै बाँकी रहेछ, एक महिनाको थियो कति जाने भन्नु यता हो कि त यति जाने जाने माथि हो, अब फेरि घुम्नु पर्छ होला नि त नारायण थान जान त अनि उता सिधा यता सिधा उता झन्डै मुली टाइट बुढो राम्रो हो भन्छ, महिनामा त टाइम दिएको रहेछ त, एक महिना पनि पाँचचोटि लाइसेन्स पक्रिने भने जस्तो कस्तो कस्तो सुनेर छ भने त्यो त मैले त्यहाँ त समात्नै पर्ने हो त्यो मैले त्यत्रो पाँचचोटिको गल्ती गर्छ मुला होइन त महिनादेखि महिनामा म त सधैँ भरिलाई पनि सोचिरहेको थिएँ, म भए त चोरहरू त लाइसेन्सै बनाउनु नदिने बनाइदिन्छु, त्यो खारेज त गरिदिने हो कि होइन, त्यो महिनामा पाँचचोटि समातेपछि खारेजै गरिदिने हो लगातार पाँचचोटि एक महिना समाते है खारेज गर्ने, एक महिना पाँचचोटि पक्रिन्छ भन्दा त्यसको गल्ती हो नि, बरु चारचोटि समाते छ भने बरु एक हप्ता चुलाएर बसिदिनु होइन, एक महिना सकिनेछ म पाँचचोटि नै समात्ने गरी त कस्तो चाहिँ आँटो त हो, ट्राफिक देखेपछि त भागिन्छ त हामी त यत्रो पर्छ कुराको तपाईँको लाइसेन्स लै त्यहाँ चक्रवतमा चाहिँ लोकल गाडीको लाइसेन्स समातेछ होइन, खाएर चाहिँ हान्दैछ अरे, अनि त्यही लोकलवालाको तिनीहरूकै लोकल बसवालाहरूको चाहिँ जाम रहेछ, अनि पनि पाँचचोटि पक्रेर खान्छ भने त अब के भन्नु, मैले भनेको हरेस खाओ बरु गाडीको रङ्गले पाएको गाह्रो गाइस गाह्रो गाह्रो छ है, मनमुटु दिन पनि गाह्रो छ, धनी नानी आइसक्यो भोलि, यो बाटो नि म अहिलेसम्म हिँडेको थिइनँ होइन, चप्पल कारखाना निस्क्यो दिन, अब एउटा मरीलाई मनमुटु दिउँ भनेको यहाँ गाली दिनु परिरहेको छ, जिन्दगी यस्तो छ, अनि आउनु फेरि उयो पेटमा के छ पनि बेला बेला दुखेर बाख्रा लगाइसक्यो, बच्चा पाउनु आएको जस्तो भइसक्यो, फ्रन्ट टच यहाँ छिटो नि अब कता भन्नु सिन्दै खुट्टैमा ढोकिदिन्छु माता जिउ जिउ खालि कसैले है, के को उयो के को बिल्डिङ हो त टायर गनाउनु थालो कि मैले ओभर रियाक्ट गरेँ अलिक उता चाहिँ होला होइन, चक्रपत भनेको अझै उता हो चक्रपत यहीँ हो क्या, यता राइट साइडपट्टि हो यता अगाडिपट्टि भाटबाट नि हाम्रो हजुरको लेफ्टपट्टि हो घरि के अरे त नारायण गोपाल चोक भन्छन् नारायण थान भनेको त्यो चोक चोकबाट चाहिँ माथि जानुपर्छ होइन, हामी यता जानु नि अब लेफ्ट जाने दुइटै यतै छ नि, नारायण गोपाल पनि यतै छ नारायण थान पनि यतै छ होइन, ल जाउँ कि पारि आइज भन्छ क्या अब हेर्दै जानुपर्छ ल, म भेटै धेरै दुःख गरिहाल्छ नि कि
यति हो आन्दोलन भइरा अगाडि जान पाइ गइरहेछ नि त अरू त लगाए चक्रवतमा आन्दोलन बसै हिँड्न दिएर हिँडेछ होइन आफै फर्काइरहेको छ ट्याक्सी ट्याक्सीहरूलाई चाहिँ गाली गर्ने रहेछ होइन पर्सनल गाडीहरू चाहिँ हिँड्न दिने रहेछ बसहरू होइन फर्के पार राखेको रहेछ हजुरबाबालाई चाहिँ खोज्दैछु यता उतै अब के अरे के भन्छ उतै चप्पल कारखाना माथि कता छिर्ने बाटो छ कि होइन तर त्यो कता थाहा छैन ल यो चप्पल कारखाना यहाँ चाहिँ छैन चप्पल कारखाना उता भयो उतापट्टि हो कि ल बसवालाहरूले पुरै उयो गरेर रहेछ ल डेलो खाँदो रहेछ नि त होइन ठिकै हो यो त अलिअलि त गर्नुपर्छ कि तर अलिक कठिन नै भयो बसहरू सबै रोडमा राखेर होइन पुरै जाम गरेर रहेछ चक्रपति एरिया होइन ल यो गाडी यत्तिको राखेर रहेछ उता बाटो नै ब्लक गरिरहेछ लोकल मान्छेहरू चाहिँ सब हिँडिरहेछन् बस नचल्न दिएर मेन चक्रपति चौकमै नचल्न दिएछ ए कडा त्यो बहिनी चाहिँ मलाई पत्रकार भन्दो रहेछ ल चोकमै गाडी थर्के थर्के पार राखेको रहेछ बसै बस ल गाईजी ठाउँ ठाउँमा बसहरू राखेको रहेछ होइन यता टिचिङपट्टि जाने बाटोलाई नि पुरै ब्लक आन्दो रहेछ रोडको बिचमा गाडी यतापट्टि नि गाडी कतै गाडी चल्न देखाएन नारायण थान माथि लिएर जानुपर्छ तपाईँ जानु सक्नुहुन्छ म यहीँ झर्छु होइन म पहिला सुन्नु त पऱ्यो नि त यतिखेर साइडमा राख्नु नि त अलिकति जग्गा राखौँ न है साइडमा राख्नु त रोक्नु रोक्नु त्यही त ठाउँमा के भन्छ भन्नु त्यसलाई के म चक्रवतमा चाहिँ भन्नु न लगाएको त्यहाँ लास्टै जाम गरेर रहेछ होइन पुरै डेढ लग हान्दो रहेछ हत्तरी यत्तिको जाम भएपछि त अनि अफिस टाइममा गर्नु नि हो गाडी चलेन सर म अफिस आउँदिनँ आउँदिनँ भन्नुहुन्थ्यो अँ चक्रपथ